हाम्रो फाइनलको लागि सञ्चालन गर्दै हुनुहुन्छ एन्फा कार्तिका रेड्डीले विश्वकर्मा र विजेन्द्र तामाङ कला विषयमा हाम्रो विस्तार गरौँ हुनुहुन्छ। मास्टर सानो भाइ पनि थियो नि हुन्छ अझैले जित्यो टस त प्रत्यक्ष लाग्यो भने नि यहाँ सबले बोतलै के भोरी दिने फेरि है टाउकोबाट बोतल भोरी गरेर प्याकले दिने सुरु हुन गइरहेको छ। त्यस्तो त होइन नि यस्तो गरिदिएको शुभकामना छ। अनुशासन रहेर खेल्नुहोला, खेलको नियम मर्यादामा रहेर खेल्नुहोला। अलि राम्रो आउनु त आउँछ फेरि नराम्रो आयो भने फेरि मान्छे त राम्रो आउनु पऱ्यो फोटो होइन। बसको मैले भएको हामी म्याच हो कि म्याचमा तपाईँ लाइभ हाल्नुभएको ए तिम्रो फोटो खिचेनन् यता खिचा खिचा बोल्दा त पानी पेर्नु पर्छ है। ओहो 4 मिनेटको भिडियो त अब गेम सुरु हुनुभन्दा अगाडि के भइसक्यो त्यो छिटो गेम सुरु गरेर होइन मैले यता दिइरहेको होइन अझै राम्रोसँग हेर्नु पऱ्यो होइन युट्युब च्यानल यो केटाले चाहिँ हिजो नि बाहिर फालेको फालै थियो यो केटा त्यही त नि यो 4 नम्बर है चाहिँ हिजो नि फ्याँके थियो कि फुच्चीहरूसँग खेल्दा नि फ्याँके थियो। महासचिवज्यू हाम्रो बल बाई चाहिँ यता तलतिर बल खोजिदिनु चाहिँ यता हेर्नु बल बाई हो ओ त्यो डाँडो पछाडि फालेको क्या एउटा बल अघि नै खेल्दाखेरि लिन गएको छैन तिनीहरू। चमत्कारिक प्रदर्शनले आरोपका सामान्य प्रदर्शन सफल भएको छ। एउटा तनाव सुधार भएको थियो दुवैमा राम्रो तेज गरेका थिए दुवैले भने अर्कोतर्फ पनि अति अनुभवी किशोर रहेका छन् अजय कार्की। यहाँबाट पहिलाका हस्पिटलका संस्करणमा नियुक्ति गरी राम्रो पहुँचका अजयको विकास राम्रो रिपिङ आएर कोलकाता यति राम्रो प्रहार हुन त सकेन तर प्रहारले कन्ट्रोल गरेका थिए। बलतिर आयो गोलकिप प्रहार गर्ने अवसर मुन्सिपाललाई अघि गोलकिप प्रहार गर्दै मुन्सिपालका किपर अवसर हुन सक्यो जित्नुलाई तर त्यो फाइनलको पहिलो गोलकिप प्रहार गर्ने अवसर मुन्सिपाललाई यो खेलमा क्रेता लिने अवसर पनि हुन सक्छ। सिम्पल्स चिन्यानीको बाहेक अन्य कोही पनि लाइनको नजिक पोस्टको नजिक पहुँच्नु होला। राम्रो क्लियरेन्स रविको बलमा राम्रो खेलाडी
section Kirhayatan. Kasih Dinola, lagi penting, saya rasa Dinola. के समाते हो पानी बाहर देखो अच्छा क्या करना है अपनी यसको हात ऐसे बच्चे का था अपनी और उधर का भाई खिलाड़ी भाई के होना कोई का सुन अभी कोई मैदान पर करना अच्छे बल को कहा अनुसार मुझे प्रवेश करने वाला सोहन यहाँ पर से का सन एक प्रहार बने अवसर यहाँ मिक्सी का लाई प्रहार बने Sudah di buat nomor 4. Kalau di sini Rambu C harus terdapat support Bebanku. Pemetik pelajar sering sekolah ada pemetiknya Sohon. Rambu sering keluar terus ketika Rambu tiuran suami itu. Agen Tony kata berdoa tidak keluar. Nurul Hasan ke hati Husri. Okey. Harus berkata kelari tu. Ketika Rambu C Okey parti. Tapi yang lagi kita rekatkan yang sudah kalau kita usah kita line ko beri ko tinggal dari pintu sudah berpikir ulang ambil yang apa Kami juga memberikan beri kepada Mosma, Hosma. Kalau kami juga ada istilah lagu ini, saya nak terberi kesan. Beri kelar beri bekar ke, tapi ni Rambu C beri kesan bahagia. Tidak kesan lagi, hari ini ada hasil tu. Sudah, kuno terus kita usah. Mesti berlai, seharga di Tuhan goreng kesnorat. Yang sahabat itu sebelumnya kalau kita kita perlu sering kita lain. Tuhan, harus kita berdoa. Sedih. Assisted Leon, walau tidak berdekat dengan sering sebalai, semua प्रयास करो दक्षिण अमेरिका बॉल बोले जगह की बात हमारी लाइट और सेवाद रुको लाई वहाँ बॉल बॉल को ऊपर की भाई वाला पटाई दिनों वहाँ दिखो देखो देखो प्रयास को लंचो लेकिन सुसाइड फेर हुए Backflip head ke hasil tu. Dua pemain sir. Insular life प्रयास करें. Lampu naik semai. Lalu sih क्या? Okey, kita akan konsentrasi sama bola. Asmi, tadi Rambu, saya juga akan berkatakan. Akhir ini, akhir kita mulai. Jangan terlalu lagi dengan kosis berkat kita. Ini Rambu hendak sebenarnya.
क्रॉस लेफ्ट साइड वाला क्रॉस गरेका थिए बल आउट हुनुभएको छ खेलको अवस्था रुचिलाई Bikin Koyak Pemisah अगाडि बढेका त्यो बल लिएर त्यति राम्रो प्लान हुन सकेन उनको अतिकार्थी प्रहार गर्दै Hasan, Sohan, Vicky, Sohan. Dibawa ke clear, lalu clear. Lalu mungkin Buri Tatsan यहाँ dibawa kembali. Harus bergetar. Untuk sesuatu pertempuran mencari sekali besar. Running trophy, medal Sarwan Putra, 40,000 द्वितीय राहुलको तर पोस्ट माथिबाट बाहिरिएको छ तृतीय पुरस्कार 25,000 रहेको छ ट्रफी मेडल सरवान पत्रसहित राष्ट्रपति भलिबल 7 राउन्ड हिट भएको थियो प्रथम पुरस्कार 40,000 अवसर हुन सक्छ लाइनमा धेरै नबसिदिनु होला हामीलाई यहाँबाट पनि खेलेर कमिटीबाट गाह्रो भइरहेको छ कृपया अनुरोधलाई पनि सुनिदिनु होला राष्ट्रपति रनिङ खेल छात्र भलिबल माध्यमिक अन्तर्विद्यालय रहेको थियो प्रथम पुरस्कार 40,000 रनिङ ट्रफी मेडल प्रमाणपत्र द्वितीय पुरस्कार 20,000 मेडल प्रमाणपत्र दिएको छ बैडमिंटनमा प्रथम पुरस्कार 10,000 ट्रफी मेडल प्रमाणपत्र द्वितीय 6,000 ट्रफी मेडल प्रमाणपत्र क्रिकेट भलिबल रनिङ ट्रफी रहेको छ प्रथमलाई प्रथम पुरस्कार 20,000 द्वितीय 15,000 तृतीय 10,000 मेडलको प्रमाणपत्र रहेको छ सँगसँगै रनिङको छात्र अन्तर्विद्यालय रनिङको प्रथम 4,000 द्वितीय 3,000 तृतीय 2,000 छात्रको दुवैको रहेको छ खुला 300 मीटर से 5,000 3,000 2,000 रहेको छ 1,000 मीटर दौडमा 3,000 5,000 3,000 2,000 रहेको छ छात्र रहेको रातो छैन क्या सर भन्नुहुन्छ यहाँ प्रशांत बजी नक्की करा 5 को आउन सकिने बल बाहिर छ दुईटा बल भयो मैदानमा एउटा बल बाहिर पटकिनु होला थाक्यो किन र आज त भौतिक प्रहार गर्दै हरिप्रसाद हसु सिधै पोस्टमा प्रहार गर्ने ए तिमीहरु गोलहरुले हान्छ के खेलाडीले हान्छ गोल प्रहार गर्ने अवसर खोजिरहेका छन्
Fly. हाले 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 Asmit. Asmit को पास करना है। वा गोल Kembali. माछे गोल थाक्यो कि यिनीहरू Gol mencoba keeper. Penting juga. Offside dia kepada. आज के भयो यिनीहरूलाई Vicky. Tuhan. Bos. Bangun itu. Tuhan. Karma to back pass. Sadelai. Adi ko pass. Sadelai. बिचरा सोझो सचिन रहेछ बल उठाउने त अनि बलै नदेख्दो रहेछ बल त्यहाँ ए गयो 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 बल गयो बिचरा वा ठाकु वा किन त्यसको नाम म त ठाकु भन्न मात्रै आउँछ क्या Vicky disuruh pasir kan. Kabul baru sakit. गोल गोल कुर्सी गोल Besar berbubul. Gol karena Salim sudah live. Vicky. Sohan. सोहन Back pass view. Pass sebagai beribadah. Mulai gol besar. आज अहिले नि त्यही प्लेन्टी हो अब यिनीहरूको होइन Bersama-sama masih banyak foto. Ada bersama video, channel masih video. Dan itu berbeda bersama. Bersama itu, kalau beliau berikutnya, kita juga bisa video video. Itu dia. Eksekutif video. Kalau kita dapat. Eksekutif video. Dapat dari video itu. सुन्दर Tim terpulang, agar terpulang dan kita boleh sama bekerja. Saya bersedia untuk bersama dengan teman-teman itu. Kami disuruh integri proses air bekerja. Harta setelah aku pilih seluruh kita, saya bisa masuk lain punya orang. Lain mah, kau berarti kena lagi bayar, breaking pass. Kita masih rasa kecil, lalu sebelumnya itu, going, harus satu pun. Tuhan, bersama pasti kecil. Itulah snikai. Begitu lalu pas. Baiknya besar. Baik
Sandro Josin, Arthur Jalani, Sandro Josin, Eric Clear कहाँ, Baston, point offside, Asmit Lombardi, Arthur Jalani, Armara जी का संग, Armara Asmitai, पास करेगा जी, ball out, उन्होंने point offside, Arthur Jalani. Correct. Vicky. Vicky pass yang interfere dari kawasan Asumli. Asumli pass you. Yang bisa dia dalam tapi memikir. Vicky ke far lagi. सोन ले रिप्ले देखाइ भन्नु हो रिप्ले देखा रिप्ले पुरानो रिप्ले देखाइ भन्नु त्यहाँ अरु फर्के होला नि त्यो बोल्नु बलमा Asmit Kurunti का संग फाउल भएको छ त्यहाँ Mesin pulang keluar. Kena salah tu tapi tidak bisa ini sakit boleh. Oh, ini betul. Hand hold betul. Wicket counter. Dia counter masuk satu lagi. Vicky Tahar Gurbi, Vicky Kesang, Sudir Pes, Sehat, Angkari Kesaksan, dan Oslo Berharga, dan lalu dipilih berikan. Ya, Supra pas ke Vicky Lai, Vicky Lai bersama Vicky. Vicky Aji Pupas Dana Diwastu clearance, Tanggu clearance Edi clearance का सुदेश को Asmit Verma Asmit को पास करवा लाए Kirang हो उसके तो पास आउट हो गया Ready? Advantage given way to Sarojini. Ten. Jadi Asmit lagi dapat tetap ini Discovery Title Info lain bakal lebih info masih di bola. Wasit nomor Wasit nomor 22 Sandeep Guru Muhammad
जर्सी नंबर 4 शैलेश थापा मैदानप्रति प्रवेश गर्दैछन्। खेलाडी परिवर्तन पुरा ल्याएको छ हिजो त यो 9 त उल्टो लिएर हालिदिन्छ त्यो भाइ अलि फिजिकल कम थियो यो चिने हो कुन चाहिँ अहिले आउने होइन अहिले निस्केको ए हो राम्रो छ त्यो पनि त्यो त त्यसले नि एक हो यो मैदानको छेउमा बस्ने टिम म्यानेजर कोचहरूले पनि अलिकति हामीलाई पनि यहाँबाट कमिटीबाट मिल्ने तरिकाबाट बसिदिनु होला कृपया। अवसर विशाल अवसर आउटको लागि खेलमा फर्कने बल लिन भाइ यो यहाँ छ एउटा बल यहाँ बस्ने है रवि प्रकाश स्पीकर विशाल Mulai Oke, nama sahal ini biasa sumber dari Asin, Diki, Nabi, Solo,
होइन बलमा आयो त्यो राम्रो थियो त्यो 10 नम्बर राम्रो थियो स्पिड राम्रो थियो क्या त्यसको स्पिड पनि नभयो त्यो राम्रो बॉल सुखदेव भाई प्रतीक त्यो निभाएको गोल यो हुने के extra time for Kibusan. नलिरहले टाइम लस गर्यो टाइम वेस्ट गरेर गो
तिमीहरू पनि उनी हो त्यो त त्यसो लाग्यो टाइम थप्यो गयो हे बाबु Corner kick also. Champions Trophy winning Captain Prince. Clapping. सुनते बराबर झंडा एक से आफूतिर फर्काइला तिमीहरूले दुईतिर रहेछ ल ठिक छ 100 के हल्का माथि धेरै धेरै बधाई छ म्युनिसिपल क्लबलाई पुनः च्याम्पियन बन्न सफल भएकोमा and it's time for the champion and still अझै पनि हामीसँग पुरस्कारहरू बाँकी रहेका छन् don't go away hey best keeper आरुकर्को क्लबको अध्यक्ष सुना बधाई छ टिमलाई फाइनलसम्म ल्याउन अति नै महत्त्वपूर्ण भूमिका खेलेका छन् भाइगणले दुईटा खेलाडी सुधार गरेको छ दुवैले आफ्नो टिमलाई जिताउन सफल भएका थियो हाइएस्ट स्कोरर रिजन परियार हाइएस्ट स्कोरर रिजन परियार स्लो मोशन में दामी सर्वाङ्गीण विकासको निम्ति विभिन्न आयामहरू मध्येमा खेल क्षेत्रलाई अगाडि बढाउनुपर्छ अनुशासन कायम गर्नुपर्छ र हामीले हाम्रो गाउँपालिकाप्रति रहेको सबै खालका त्यस्ता प्रतिभाहरूलाई चाहिँ बाहिर ल्याउनुपर्छ म यही कुराहरू चाहिँ भन्न चाहन्छु हाम्रो धेरै साथीहरू धेरै टाढाबाट आउनुभयो धेरै विद्यार्थी साथीहरू जुट्नुभयो यो आज 4औं संस्करणसम्म हामी जुटिरहेका छौँ 5औं संस्करण हुने थियो बीचमा कोभिडको कारणले 1 वर्ष हामीले यो कार्यक्रम गर्न समर्थ रह्यौँ यो कार्यक्रमलाई सबैजनाको सबै क्षेत्रबाट सफल भइरहेको छ त्यसकारणले गर्दा यो कार्य भइरहेको थिएन आज फुटबल खेल्ने क्रममा हाम्रो एकजना आरुखर्कको
केटा आउन अगाडि